हाई गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म सानो ब्लग बनाउन गइरहेको छु। सो मेरो यहाँको बसाइ अनि आज चाहिँ सन्डे हो। सन्डे चाहिँ यहाँनिर छुट्टी हुन्छ, पब्लिक होलिडे। सो आज चाहिँ हामीले चाहिँ उता रेस्टुरेन्टमा जाने, उयो चाइनिज रेस्टुरेन्टमा नतभए जापान रेस्टुरेन्टमा गएर सुसीहरू खाने, विभिन्न खालको खानाहरू खाने भनेर बसले भन्नुभएको छ। सो म चाहिँ जाँदैछु हजुरहरूलाई सानो भिडियो बनाएर देखाउने छु। अनि कतिजना नभनौँ केही साथीहरूको क्वेसनहरू थियो मेरो अघिल्लो भिडियोहरूमा, हजुर कहाँ जानुभएको भनेर थियो। मैले भनिसकेको छु, हजुरहरू देखिसक्नुभयो होला, म चाहिँ क्रोसिया आएको छु युरोप। यहाँनिरको चाहिँ ठिकठाकै भइरहेछ बसाइ चाहिँ। अनि मैले हजुरहरूलाई मेरो वरिपरि म कहाँ बसेको छु भनेर पनि अघिल्लो भिडियोहरू देखाएको थिएँ। अलिअलि म भिडियोहरू देखाउनेछु। अनि त्यही हो, हजुरहरू हेर्नुहोला मेरो भिडियो। अनि कतिजनाले चाहिँ लेडिजहरूको लागि कतिको सेफ छ युरोप भनेर भनिराख्नु भएको थियो। यस, लेडिज जेन्ट्स सबैको लागि एकदमै सेफ छ, किनभने यहाँनिर सबै चिजहरू राम्रो छ। यहाँको ल एकदमै स्ट्रङ छ, अनि यहाँ सबै चिजहरू सिस्टमेटिक छ भनौँ न, सबै डिसिप्लिनमा बस्ने। त्यही त हो, विदेशहरू त अब जतिजना जानुभएको छ उहाँहरूलाई त थाहा छ नि त। अनि सेफ भन्दा पनि अब यस्तो हुन्छ क्या, नेपालमै पनि त कति अब लेडिजहरूको लागि, हामी छोरीहरूको लागि कति प्रब्लमहरू आइरहेको हुन्छ। अब भनौँ न, रेप केसहरू कति विभिन्न खालको केसहरू आइरहेको हुन्छ तर यहाँनिर त त्यस्तो छैन, एकदमै स्ट्रङ छ यहाँको ल चाहिँ। त्यही हो, अनि यस्तो अब यहाँ आएपछि चाहिँ मान्छेले आउन म जान पाएँ हुन्छ भनेर मात्रै नसोच्नु होला, किनभने यहाँ आउँदाखेरि चाहिँ राम्रो चिज केही न केही चिज सिकेर आउनु होला है। जेमा आउँदै हुनुहुन्छ तपाईँले, हाउसकिपिङमा मात्रै आउनु हुँदैछ भने पनि अब त्यो जब हाउसकिपिङ त बनाउनै त आइहाल्छ नि भनेर नआउनु होला, त्यो पनि सिक्ने पर्ने हुन्छ, गाह्रो हुन्छ। अनि अर्को इम्पोर्टेन्ट चिज भनेको चाहिँ इङ्ग्लिस है। मलाई अहिले के फिल भइरहेछ भने, एजुकेसन इज द भेरी इम्पोर्टेन्ट होइन सबैको लाइफमा, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने चाहिँ मलाई फिल भइरहेछ। मलाई चाहिँ अब मलाई नि त्यस्तो धेरै पढेको इङ्ग्लिस भर्खरै बोल्न आउँछ भन्ने होइन, तर ठिकठाक मलाई जोस पुग्ने, मैले चाहिँ मेरो लागि चाहिँ चाहिने चाहिँ जोस म बोल्न सक्छु। हामीलाई बोल्न सकेन भने पनि केही चिजहरू अप्ठ्यारो साह्रो गाह्रो केही चिज आफूले भन्न चाहेको चिजहरू हामीले ओपनली हामीले चाहिँ बसहरूलाई भनौँ न म्यानेजमेन्टलाई भन्न सकेन भने हामीलाई गाह्रो हुन्छ नि त। त्यो भएको भएर चाहिँ कतिजना चाहिँ नेपाली भएको कम्पनी पनि हुन्छ। अब म आएको ठाउँमा चाहिँ सबै यहाँकै लोकलहरू छ नि त, लोकलहरू अथवा रसियनहरू नजिकै छ त्यहाँ, रसियनहरू अनि त्यसपछि टर्किसकोहरू छ। जे होस् अब मलाई काम चलाउ चाहिँ म बोल्न सकिरहेको छु। त्यही हो, अब एउटा राम्रो नराम्रो के भन्दा पनि कस्तो हुन्छ भने, नेपालमा होस् कि जुनसुकै देशमा होस्, आफ्नो बाटो आफैले तय गर्ने हो नि त। अब कुन बाटोमा जाने भन्ने चिज त अब आफैले तय गर्ने हो नि त। त्यो भएको भएर आफूले अब होइन, म सर्ट पिरियडमा म धेरै पैसा कमाउनु छ, म हाई फाई लाइफ जिउन छ भनेर अब नेगेटिभ तर्फ लाग्ने त नराम्रो बाटोतिर लाग्नु चाहिँ भएन होइन। कतिजना मान्छेको त ड्रिमै हुन्छ अब नर्मल, अब नर्मल काम हाउस किपिङ भयो, झाडु पोजा लगाउने, टोइलेट सफा गर्ने भनौँ न, यस्तो कामहरू के गर्नु, त्यस्तो भने जस्तो हुन्छ नि त। त्यस्तो त्यो नेगेटिभ बाटोतिर गयो भने त जुनसुकै ठाउँमा गयो भने त्यही नै हो है। अझै यहाँ त खोइ त्यस्तो के छ मलाई त्यो थाहा छैन, कतिजना मान्छेको त्यस्तो हुन्छ नि त, अब सर्ट पिरियडमा इजी वेबाट पैसा कमाउने, धेरै भनौँ न अलिकति धनी बनी मान्छेको सङ्गत गर्ने एन्ड देन अब त्यो चिजहरू चाहिँ भयो भने चाहिँ राम्रो हुँदैन, किनभने हामीले अरूको अगाडि हाइफाई देखाए पनि ईश्वरले देखिरहेको हुन्छ नि त हामीले कुन बाटो चुज गरिरहेको छौँ के गरिरहेको छौँ भनेर। त तपाईँ जहिले पनि आफ्नो काममा इमान्दार भएर जेसुकै काम होस्, अरूको भाँडा धुनु पऱ्यो भने, अरूको लुगा धुनु परेन, अरूको खुट्टा धुनु परेन, खुट्टै छुन पऱ्यो भने, तपाईँले मनदेखिको इमान्दारपूर्वक गर्नुभयो भने काम कहिले पनि नराम्रो हुँदैन, कामले कहिले पनि नराम्रो बाटो लाँदैन। तपाईँ नराम्रै काम गर्नुभयो भने चाहिँ नराम्रो बाटो गयो, नत्र भए कामले कहिले पनि नराम्रो बाटो लाँदैन है। जस्तो काम गरे पनि आफूले रेस्पेक्टफुल, आफूले चाहिँ आफ्नो कामलाई चाहिँ मनदेखि गर्नुपर्छ, किनभने राम्रो काम गऱ्यो भने छ क्या हामीसँग एउटा भनौँ न ईश्वर छ भन्ने चाहिँ मलाई फिल हुन्छ। किनभने दुनियाँले त के सोच्छ, त्यसले फल्ना ठाउँमा गएको, अब घरबाट काठमाडौँ जाँदा नि छोरी मान्छे के गरेको नराम्रो बाटोमा गइरहेको छ, त्यस्तो त्यस्तो कति कुरा गर्छन् केटी मान्छेहरूलाई स्पेसल। तर आफूले कसरी आफ्नो बाटो बनाउने भन्ने कुरो चाहिँ आफैमा डिपेन्ड हुन्छ,
है काम कहिले पनि ठुलो सानो हुँदैन. मलाई अहिलेसम्मको मेरो अब 8-9 वर्ष नेपालमा पनि काम गरेँ. अब कतिले भन्यो होला कति ठोक, तर पनि म मेरो आत्मालाई र ईश्वरलाई थाहा छ नि त मैले के गरिरहेको छु भनेर. सो त्यही हो, जस्तो काम भए पनि आफूले आत्मादेखिको मनदेखिको गर्नु होला भन्छु है. खुसी भएर गर्नुपर्छ आफ्नो काम चाहिँ. त्यही हजुरहरू आउँदै हुनुहुन्छ भने इङ्ग्लिसहरू चाहिँ अलिकति सिक्नु होला, अनि जे कामको लागि आउँदै हुनुहुन्छ त्यो काम पनि सिकेर आउनु होला भन्छु. अनि त्यही हो, मैले कति चिजहरू राख्नु राखेको अब राख्न बाँकीहरू पछिल्लो भिडियोहरूमा म कहिले कहिले अब सधैँ चाहिँ म भ्याउँदिनँ, तर अहिलेको बेलामा कहिले कहीँ चाहिँ म भिडियो ब्लगहरू बनाएर राख्नेछु. अनि आज चाहिँ अब हामी जाउँदैछौँ अरू, अनि म थोरै क्लिपहरू देखाउनेछु. अनि कति चिजहरू चाहिँ अब बोल्दा बोल्दै अब गल्ती बोल्यो भने पनि सरी होला है, माफ गरिदिनु होला. यस्तै हो, यहाँनिर चाहिँ आउने बेलामा पनि अलिक ध्यान दिनु होला. अनि कतिजनाले चाहिँ तपाईँको भिएफएक्स गरेको कति समयपछि भिजा आएको भन्नुभएको छ, मेरो चाहिँ 1 महिना 20 दिनमा चाहिँ मेरो भिजा आइसकेको थियो. मेरो चाहिँ ट्राई गरेको 4 मन्थमा मेरो चाहिँ अप्लाई भइसकेको थियो यहाँनिर. अनि मेरो चाहिँ बसहरू एकदमै राम्रो हुनुहुन्छ, अनि एकदमै उसको छोरी पनि म जत्तिकै रहेछ क्या, उसको भन्छ है मेरो बोली ठाडे छ, मेरै एजको मभन्दा 2-3 महिना मात्रै ठुली रहेछ, सो एकदमै माया गर्छ, यो तिमी मेरो छोरी जस्तै छौ भन्नुहुन्छ. या यहाँको इन्भाइरोमेन्टहरू नेपालको जस्तै छ, अब मन ढुक्क छ, अब कति अब घर त सम्झिहाल्छ, घर फ्यामिली त है, घरको खाना यता खैरीहरूको खाना ब्रेडहरू कुलियोहरू धेरै हुन्छ आफूलाई चाहिँ अब. अनि अहिले चाहिँ म बसहरूसँगै अघिल्लो भिडियोमा पनि भनेको छु, यहाँ बसेको छु, अब सेप्टेम्बरदेखि चाहिँ मलाई छुट्टी अपार्टमेन्ट खोजेर राखिदिनु भन्नुभएको छ, मलाई भन्दा पनि अरूजना पनि अब बाहिरबाट म जतिजना आउनुहुन्छ. अनि मेरो कम्पनी चाहिँ के भन्नुहुन्छ, मेरो कम्पनी चाहिँ म 2 ठाउँमा काम गर्छु, किनभने मेरो सलुनमा कस्टमर भइरहेछ भने छ भने चाहिँ म उता गएर गर्छु, 3-4 घन्टा जस्तो उता गर्छु भने 4 घन्टा जस्तो एसेन्स छ भन्ने यिनीहरूको कम्पनी छ, त्यो प्रोडक्ट विभिन्न खालको प्रोडक्टहरू चाहिँ प्रड्युस गर्छ त्यहीँनिर बनाउने रहेछ, अनि त्यहाँनिर प्याकिङ गर्ने स्टिकरहरू लगाउने मैले सजिलो सजिलो आउने आउने चाहिँ काम गर्छु. अनि त्यसपछि चाहिँ अनि म सलुनतिर जान्छु बेलुका बेलुकातिर चाहिँ, किनभने अलिक टाढा छ क्या, 45 मिनट लाग्छ बससँगै जानुपर्ने हुन्छ. अनि बस बेलुकाको ड्युटी गर्नुहुन्छ रिसेप्सनिस्ट, बिहानको गऱ्यो भने उहाँ चाहिँ बेलुकाको गर्नुहुन्छ, अनि सँगै जान्छौँ, सँगै आउने भएको भएर चाहिँ म त्यो गरिरहेको छु. पछि चाहिँ म उता सलुनतिर मात्रै हुन्छु, अनि सलुनमा चाहिँ यस्तो फेरि नेपालीहरू चाहिँ कस्तो हुन्छ भने, ए म नेपालमा यत्रो वर्ष पार्लर चलाएको, पार्लर त मलाई आइहाल्छ नि. हामीलाई जतिसुकै आए पनि यिनीहरू त यहाँनिर त एउटा जुन फिल्डमा काम गर्न लागेको हुन्छ त्यो चिजमा चाहिँ एकदम डिपली नै उनीहरूले स्टडी गरेर गरेको हुन्छ नि त. जस्तै अब हेयरको भयो, तपाईँको यो मेकअपहरूको भयो, उनीहरूले पढेरै आएको हुन्छ नि त. अब हामीले हल्का सिकेर अलिअलि गरेर मात्रै काम छैन, हामीलाई स्किन कपाल केही पनि छुनिदिँदैन, खालि मेनिकेट पेडिकेयर वाक्सिङ. अनि अहिले चाहिँ मलाई के भन्छ फिटनेसहरू पनि रहेछ त्यहाँनिर, जस यो पेटको बोसोहरू यस्तो भनौँ न लागेको बोसोहरू चाहिँ मिसिनद्वारा चाहिँ घटाउन मद्दत गर्ने रहेछ, त्यो चिजहरू चाहिँ सिकाइराख्नु भएको छ. त्यही हो, बाँकी कुराहरू पछि गरौँला, हजुरहरू हेर्दै गर्नु होला है त, जति बोले पनि फेरि कुरै सकिँदैन नि त. It's the way life changes when in love, yeah. I surround my soul with the positivity. That's why I don't worry about the things that I don't see, yeah. These days I don't worry about much. I think we should have some more fun. हामी चाहिँ जाँदैछौँ रेस्टुरेन्टमा खानालाई. आज चाहिँ अस्तिदेखि चाहिँ भनौँ इभाना भन्छ हाम्रो बोसको नाम चाहिँ इभानालाई चाहिँ हामी चाइनिज रेस्टुरेन्ट जाने, नत्र फेरि जापानिज रेस्टुरेन्टमा जाने, अनि त्यसपछि खानाहरू ट्राई गर्ने टेस्ट गर्ने भन्नुभएको थियो. अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ, आज सन्डे छुट्टीको दिन. हजुरहरूलाई म थोरै क्लिपहरू देखाउने छु, हेर्दै गर्नु होला. This one spring rolls I like.
धन्न नेपालमा अलिअलि चपस्टिक चलाएको भयो, ठिकै भयो, बिर्सिनु थालेछु कि नत्र भए बेजे धुने मेरो अर्को खालको खाना आयो यहाँभित्र चाहिँ गई ठाउँमा चाहिँ कस्तो के भएको यो क्रन्ची बाहिर चाहिँ भित्र चाहिँ केराहरूको फ्लेभर तर कस्तो मिठो थियो यो खानापछि हामी खाइसकेपछि अझै लास्टमा हो टिस्यु पेपर त्यहीँ परेछ खाँदैछौँ तर मिठो भयो यो त यार सो हामी चाहिँ खानेकुराहरू सबै खाएर पनि के करम कुरुम खाएर पनि अलिकति खानाहरू नुडल्सहरू अनि के खालको खानाहरू खाएर पनि बसहरूले चाहिँ अलिअलि उयो खानुभयो टुट चलाएर अनि त्यसपछि हामी चाहिँ यता कहाँ कुन ठाउँमा हो भने नेपाली छ त्यहाँनिर काम गर्ने मान्छे तिमीलाई नेपाली भेटाइदिन्छु तिमीलाई कति नेपालीसँग भेट्नु मन लागेको होला है भनेर बसले चाहिँ मलाई लिएर जानुहुँदैछ त्यहाँनिर चाहिँ दुईजना कपालहरू छ हस्बेन्ड वाइफ छ भनेर लानुहुँदैछ हामी चाहिँ जाँदैछौँ समुद्र पनि आँखालै नभ्याउनेछौँ यहाँ जाने हो भन्दै थियो तर म त नमानेको बेसी घाम लागिरहेको थियो हो आफूलाई स्विमिङ गर्नु पनि आउँदैन स्विमिङ कस्टम पनि छैन मेरो बेज्जेत हुन्छ भनेर म चाहिँ मानिनँ त्यसपछि हामी चाहिँ यतातिर लाग्यौँ हजुरहरूलाई देखाउनेछु हेर्नु होला है त हामी चाहिँ घर आइसकेर पनि म चाहिँ घरको पछाडितिर सानो भिडियो क्लिप बनाउँदैछु अलिकति फास्ट भएछ मेरो भिडियो त्यही भएर अलिकति ब्लर जस्तो देखिरहेछ सो हजुरहरूलाई कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला हजुरहरूको केही जिज्ञासा छ भने कमेन्टमा छोडेर जानुहोला म अर्को भिडियोहरूमा चाहिँ रिप्लाई दिने कोसिस गर्नेछु आज चाहिँ नेपालीहरूलाई भेट्ने भनेको भेट्न पाएन उनीहरू पनि छुट्टीमा रहेछ आज सन्डे छुट्टी नै रहेछ उनीहरूको रेस्टुरेन्ट त खुल्ला त खुल्ला थियो त्यही पनि छुट्टीमा थिएछ अर्कोचोटि भेट्नेछु भन्दै बाई बाई।